नमस्कार साथीहरु, नेपाली टेक्निक च्यानलमा यहाँहरुलाई स्वागत छ। आजको विषय रहेको छ इमेजमा रहेको डकुमेन्टलाई टेक्स्टमा वा अक्षरको फर्ममा चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने बारेमा चाहिँ म आज भन्न गइरहेको छु। सुरु गरौँ इन्ट्रोबाट। सब्स्क्राइब गर्नुस् नेपाली टेक्निक च्यानललाई र नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकनमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। धन्यवाद। यसको फाइदा भनेको चाहिँ तपाईले कुनै पनि प्रोजेक्ट थेसिस जुन चाहिँ तपाईहरुको कलेजबाट दिने प्रोजेक्टहरुको चाहिँ तपाईसँग हार्ड कपी छ र त्यसलाई चाहिँ टाइप गर्नु भन्दा पनि सजिलो तरिकासँग चाहिँ कसरी तपाईले चाहिँ टेक्स्टको फर्ममा या वर्डको फर्ममा चाहिँ सजिलोसँग कसरी लिएर आउने भन्ने बारेमा चाहिँ आज म भन्न गइरहेको छु र यो अफलाइनमा पनि गर्न सक्ने हुँदा यसको लागि नेटको नि आवश्यक छैन। र यसको लागि चाहिँ तपाईले चाहिँ तपाईसँग चाहिँ इमेज हुनु पर्यो। फर एक्जाम्पलको लागि चाहिँ मैले एउटा इमेज यहाँ ल्याएको छु जसले हेर्न सक्नुहुन्छ। तपाईसँग अलिकति लो क्वालिटीको इमेज छ भने चाहिँ त्यसलाई कन्भर्ट गर्न अलिकति गाह्रो हुन्छ र तपाईसँग इमेज छ भने चाहिँ सिम्पल अब यसलाई चाहिँ यो जुन इमेज देखिरहनु भएको छ यसलाई चाहिँ हामी चाहिँ वर्डमा कसरी कन्भर्ट गर्ने त भन्दा यसको लागि चाहिँ सिम्पल यसको लागि चाहिँ तपाईले विन्डोजमा जानु पर्यो, अल प्रोग्राममा जानुस्, त्यसपछि यहाँ माइक्रोसफ्ट अफिसमा आउँछ। माइक्रोसफ्ट अफिसमा गइसकेपछि तपाईले यहाँ माइक्रोसफ्ट अफिस वान नोट 2007 म एमएस वर्ड 2007 छ र यसलाई यसरी ओपन गर्नुस्। यसरी ओपन गरिसकेपछि जस्तै फाइलमा जानुस्, त्यसपछि न्यू गर्नुस्, त्यसपछि एउटा ब्ल्याङ्क पेज लिएर आउनुस्। यसरी ब्ल्याङ्क पेज लिएर आइसकेपछि अब तपाईले चाहिँ केमा जानु पर्यो त भन्दाखेरि यहाँ इन्सर्टमा जानु पर्यो। त्यसपछि यसको चाहिँ यहाँ गएर पिक्चरमा जानु पर्यो। त्यसपछि फर्म पिक्चर फाइल गर्नुस् र तपाईले इमेज कहाँ राख्नु भएको छ त्यो ठाउँमा गएर चाहिँ त्यो तपाईको जुन इमेज हो त्यसलाई चाहिँ सिलेक्ट गरेर इन्सर्ट गर्नु पर्यो। यसरी इन्सर्ट गरिसकेपछि सिम्पल इमेजलाई क्लिक गर्नुस् र यहाँ क्लिक गरिसकेपछि तपाईले राइट क्लिक गरेर यसलाई चाहिँ कपी टेक्स्ट फ्रम पिक्चर गर्नुस्। यसरी गरिसकेपछि यहाँ कर्सर पोइन्ट लिएर आउनुस्, हेर्नुस् यहाँ पेस्ट हुन्छ कि हुँदैन। जुन तपाईको डकुमेन्ट छ यहाँ पेस्ट भइसकेको छ र यो गरिसकेपछि यसलाई सिलेक्ट गरेर कन्ट्रोल ए अल सिलेक्ट र यसलाई कपी गर्नुस्। कपी गरिसकेपछि अब केमा जानुस् त भन्दाखेरि रनमा जानुस् र यहाँ गएर विनोड गरेर एमएस वर्ड ओपन गर्नुस् र तपाईले यहाँ गएर चाहिँ सिम्पल पेस्ट गर्नुस्। त्यसै यहाँ पेस्ट भइरहेको छैन, यसको लागि चाहिँ जस्तै यहाँ गएर राइट क्लिक कपी गर्नुस् र यहाँ गएर चाहिँ पेस्ट गर्नुस्। अब यसै डकुमेन्ट पेस्ट भइसकेपछि यसलाई अब फाइनल गर्नु पर्यो भने सिम्पल सिलेक्ट गर्नुस् र यहाँ गएको जुन यहाँ क्लियर फर्मेटिङ भनेको छ यसमा क्लिक गरिसकेपछि यो क्लियर फर्मेटिङ यानि कि यसको जति पनि यसमा युज भयो फर्मेटिङ युज भएको छ यसलाई चाहिँ हामीले हटाएको छौँ र यसलाई नर्मल बनाएको छौँ। त्यसपछि आफूले चाहेको अनुसार तपाईले कसरी एडिट गर्न चाहनुहुन्छ सिम्पल सिलेक्ट गर्नुस्। त्यही अनुसार तपाईले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त आफूले चाहेको अनुसार एडिट गर्न सक्नुहुन्छ। हेर्नुस् हामीले एउटा इमेजलाई चाहिँ सिम्पल टेक्स्टमा चाहिँ कन्भर्ट गरेको छौँ। यहाँ भनौँ वर्डमा चाहिँ इजिली कन्भर्ट गरेर ल्याउन सक्छौँ। यो तरिका चाहिँ धेरै नै यस्तो तरिकाले चाहिँ तपाईले डकुमेन्टहरु बनाउन चाहिँ धेरै नै सजिलो बनाउँछ। आशा छ तपाईले यो बुझ्नुभयो होला। आजलाई चाहिँ यति नै, बाँकी अरू भिडियोमा गर्ने नै छौँ। हस्त, धन्यवाद।